आहा, कति स्वच्छ छ यहाँको हावापानी, कति सुन्दर शान्त छ यहाँको वातावरण होइन, अनि नदी नाला खोला चराचुरुङ्गीको आवाज। सहरको गन्जागोल धुलो मैलो भन्दा त गाउँ नै ठिक। यो तिमीले के गरेको? तिमी त पढि लेखेको छौ, बाँच्नुपर्छ। यसरी रोएर सधैँ रोएर हुन्छ? तिमीले चाहिँ आफ्नो जिउनको लागि केही सोच्नुपर्छ। मनलाई सानो बनाउनु हुँदैन। कट। सम्म काठमाडौँमा जिउने चलचित्र सो हुँदाखेरि, प्रदर्शन हुँदाखेरि जसरी दर्शकहरूको माहौल भव्य रूपमा एउटा उपस्थिति रह्यो, यसको लगानी पनि भव्य रूपमै उठ्यो कि भन्ने कुरो हलचल छ नि बजारमा। हजुर, लगानी चाहिँ उठ्यो, राम्रै उठ्यो। अब 8 दिनसम्म राम्रो प्रदर्शन पनि भयो, दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो, अनि लगानी पनि उठ्यो, उठेर पनि फाइदा नै पनि भयो। नमस्ते, नवजिते सेरोफेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। र आजको नवजिते सेरोफेरोको बसाइमा हामी चलचित्र क्षेत्रमा लागेका चलचित्रका निर्माता र नायक नायिकासँग हामी भलाकुसरी गर्न गइरहेका छौँ। र आजको पाहुनाहरूमा हुनुहुन्छ चलचित्र जीवनीका निर्माता जीवी गुरुङ, त्यसै गरी नायिका आकृति गुरुङ र नायक टेक बहादुर गुरुङ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। अनि यहाँहरू जीवनी चलचित्र भर्खरै मात्र सम्पन्न भएको छ होइन, काठमाडौँ र चितवनमा भव्य रूपमा चाहिँ सम्पन्न भएको छ प्रदर्शन भएर, यहाँहरू अहिले कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छौँ हामी, किनभने जीवनी चलचित्र दर्शकहरूले धेरै मन पराइदिनु भयो, धेरैले माया गरिदिनु भयो, अझै पनि धेरै सिटीहरूमा, सहरहरूमा, गाउँमा देखाउनु बाँकी नै छ, प्रदर्शन गर्नु बाँकी नै छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। निश्चित रूपमा पनि काठमाडौँमा 8 दिनसम्म लगातार यो जीवनी चलचित्र यो काठमाडौँको गङ्गौबीस्थित इन्फिनिटी मुभिजमा प्रदर्शन भयो, र म हाम्रो नायक टेक गुरुङ डेबु जीवनी चलचित्रबाट डेबु गरे, पहिलोचोटि चलचित्रमा प्रवेश गर्दा हुन त तपाईँ एउटा कलाकारी नै हो, तैपनि फरक धारको कलाकार हुनुहुन्थ्यो पहिला, अहिले चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि यहाँको अनुभव र यहाँको भनाइ के छ? सर्वप्रथम त नमस्ते, यो नवजति सेरोफेरो अनलाइन टिभी यहाँहरूलाई नमस्कार छ्याजेलाई टक्राउन चाहन्छु। तपाईँको प्रश्नको लागि धन्यवाद छ। म चलचित्र डेबी भन्दा पनि यो मैले चलचित्र सानोतिनो चलचित्र त अगाडि नै निभाइसकेको छु। मलाई सम्झना छ यो चलचित्र क्षेत्रमा चाहिँ तपाईँ पनि कलाकारबाट चलचित्र क्षेत्रमा आउनुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ। नवजति भिजनको डिरेक्टर हाम्रो रविन गुरुङ सरलाई म सम्झन चाहन्छु, उहाँले नै मलाई प्रवेश गराउनु भएको हो। र त्यसै गरी हाम्रो जनक गुरुङ डिरेक्टर, उहाँले पनि मलाई जानुपर्छ भनेर सजेसन गराउनु भएको थियो। त्यही चलचित्रबाटै म आज यो यो स्थानमा आएको छु। सर्वप्रथम त म रविन सरलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु, उहाँको रोसै आफ्नै कर्मबाट चाहिँ मैले आफ्नो कर्म सुरु गरेको थिएँ। धन्यवाद, फेरि म तपाईँसँग आउँछु। हाम्रो नायिका आकृति गुरुङ, नेपाली चलचित्र म्युजिक भिडियोदेखि लिएर होइन गुरुङ चलचित्रमा थुप्रै चलचित्रमा अभिनय गरिसक्नु भएको छ, अहिले पछिल्लो समयमा आएर जीवनी चलचित्रको एउटा प्रमुख लिड रोलमा चाहिँ उहाँले चाहिँ एउटा भूमिका निभाउनु भएको छ, चलचित्र क्षेत्रको सफलता हासिल गर्दै आउने क्रममा जीवनीसम्म आइपुग्दा यहाँलाई कस्तो अनुभव गर्नुभएको छ? धन्यवाद नवजति सेरोफेरो अनि सबैमा मलाई हेर्नुहुने र हामीलाई सुनिदिने सबैमा नमस्कार। म यहाँसम्म मेरो यात्रा भनेको धेरै पहिलादेखि हो, भयो होला लगभग यो क्षेत्रमा लागेको 20-22 वर्ष भयो लगभग। पहिला त सानो सानो टेलिफिल्महरू अनि म्युजिक भिडियोबाटै स्टार्ट गरेको, त्योभन्दा पनि अगाडि
मेरो स्टेज सो पर्फर्मेन्स अब डान्सबाटै त्यसबाटै स्टार्ट हुँदै मोडलिङ क्षेत्रमा प्रवेश भयो. त्यसपछि हुँदाहुँदै टेली चलचित्र फिल्मतिर हुँदाहुँदै अनि हेर अब यो लास्टमा अहिलेको भनौँ न हाल्दै जिउनी मुभी. अनि जिउनी मुभीमा मेरो चाहिँ मुख्य भूमिका छ जसमा चाहिँ पहिलेको मुभीभन्दा अलिक भिन्न जो समाजमा भएको गुरुङ जातिमा मात्र नभएर सबै सामाजिक अहिले समाजमा के भइरहेको सबै सबैलाई मिल्ने भनौँ न सबैले गैर गुरुङले नि हेर्न मिल्ने त्यस्तो चलचित्र बनेको छ जिउनी. अनि अब आठ दिनसम्म जुन यो काठमाडौँ इन्फिनिटी मुभीमा प्रदर्शन भएको छ भइसकेको छ होइन त्यसमा चाहिँ एकदम दर्शकहरूको माहौल होइन अनि त्यो देख्दा चाहिँ एकदम आफूलाई एकदम सफलता नै हासिल गरे जस्तो लाग्यो कि जस्तो अब दर्शकहरूले मन पराइदिनु भयो. अनि यो फिल्ममा प्रवेश गर्नु त सबैभन्दा पहिला चाहिँ म उहाँ टेक सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु अनि हाम्रो आदरणीय दाइ जीवी गुरुङ निर्माता उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. उहाँको कारणले त यस मुभीमा पनि काम गर्ने मौका पाएँ. उहाँ दुवैजनालाई सबैभन्दा पहिला फेरि म तपाईँको फेरि आउनेछु. जीवी सर हजुर त एउटा सफल व्यवसायी पनि होइन यो चलचित्र क्षेत्रमा एउटा व्यावसायिक रूपमा प्रवेश कसरी हुनुभयो कि तपाईँ? हजुर यसमा चाहिँ म के भन्न चाहन्छु भने अब टेक सर सुधार टेक गुरुङ मेरो एकदम मिल्ने साथी अनि उहाँले चाहिँ जिउनी चलचित्र बनाउनु पऱ्यो भनेर उहाँले चाहिँ मलाई एक दिन मेरो अफिसमै आएर हाम्रो कुराकानी भयो अनि हेरौँ त नि अब के छ यसको कथावस्तु के छ एकखेर हेरौँ भन्ने कुरो भयो अनि त्यो उहाँले सबै कुरो बताउनु भयो हामीले हेऱ्यौँ पनि अनि त्यस पछाडि हामी एकदम चित्त बुझ्यो ल ठिक छ त्यसो भए थियो एकखेर यो गरौँ त नि भनेर अनि यो फिल्म बनाऊँ त नि भनेर हामी लाग्यो अनि त्यसमा पनि के भन्यो भने होइन फिल्म त बनाउने होइन आफ्नै एउटा कम्पनी पनि गरौँ कम्पनी दर्ता गरौँ अनि कम्पनीबाट नै फिल्म बनाउने भन्ने कुरो हाम्रो निर्णय भयो अनि त्यस पछाडि त्यसरी नै उहाँको माध्यमबाट नै यो फिल्म क्षेत्रमा लाग्यो भनौँ न. यहाँको कम्पनीको नाम जलकन्या फिल्म्स प्राली निर्माताको हिसाबले कति कुरा अब बाहिर ल्याउन मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ तैपनि म एउटा यहाँलाई जिज्ञासा राखिहाल्छु होइन आठ दिनसम्म काठमाडौँमा जिउनी चलचित्र सो हुँदाखेरि प्रदर्शन हुँदाखेरि जसरी दर्शकहरूको माहौल भव्य रूपमा एउटा उपस्थिति रह्यो यसको लगानी पनि भव्य रूपमै उठ्यो कि भन्ने कुरो हलचल चाहिँ बजारमा? हजुर लगानी चाहिँ उठ्यो राम्रै उठ्यो. अब आठ दिनसम्म राम्रो प्रदर्शन पनि भयो दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो अनि लगानी पनि उठ्यो उठेर पनि फाइदा नै पनि भयो हामीलाई यसैबाट नै. यहाँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि. प्रायः गरेर गुरुङ चलचित्र र गुरुङ बेस बनाएर बनाएको चलचित्रहरूमा कति त त्यसै डुबेर पनि गएको छ कतिले आफ्नो लगानीसम्म उठाउनुसम्म पनि भ्याएको छ सम्भवत आफ्नो लगानी उठाएर पनि पहिलो चरणमै फाइदा यसको प्रफिट आउन सफल भएको जिउनी नै होला. खोइ यो त मलाई थाहा भएन अरू योभन्दा अगाडिको फिल्महरूमा के छ कसो छ म पहिलोचोटि प्रवेश गरेको यो क्षेत्रमा जो जिउनीले चाहिँ काठमाडौँमा नै फाइदा उठायो भनौँ न लगानी उठेर पनि फाइदामा आइसक्यो काठमाडौँमै अरू ठाउँमा त देखाउनु बाँकी नै छ अझै प्रवेश. अब यहाँ कति निर्माताहरू घाटामा गयो भने अर्को चलचित्र बनाउन तम्सिन्छ के यहाँ त फाइदामा गइसक्यो भनेपछि अर्को चलचित्र बनाउने सोच पक्कै पनि होला. हजुर हजुर अब हामी यसमा हाम्रो टेक्सरलाई भन्छौँ अब टु बनाउने कि अब अर्कै बनाउने भन्ने कुरो हाम्रो कुरा भइरहेछ. अब हेरौँ एक पछि छलफल गरेर निर्णय गर्नु पर्ला. हस् यहाँ फेरि आउँछु यहाँसँग थुप्रै चलचित्रहरूमा होइन टेलिफिल्मदेखि नेपाली फिल्ममा पनि यहाँले चाहिँ अभिनय गर्नुभएको छ त्यसै गरी अहिले गुरुङ चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ एउटा लिड रोलमै पनि
जति चलचित्रहरू प्रदर्शन हुँदै आएको छ हैन एउटा दर्शकको माहौल अनि यति धेरै दर्शकसँग यति धेरै दिनसम्म बसेर चलचित्र हेर्दाखेरि एउटा नायिका एउटा कलाकारले कस्तो महसुस भयो मलाई चाहिँ सबैभन्दा भन्नुपर्दा चाहिँ सुरुमा भन्नुपर्दा चाहिँ कस्तो महसुस भन्दा पनि मलाई त साँच्चीकै म नायिकै रहेछु जस्तो फिल भयो कि नेपालकै एउटा जे होस् अब अलिकति चलेको कलाकार त्यस्तै भइरहेको कि नेपाली फिल्ममा त खेल्न त खेल्यो त्यो यस्तो मुख्य भूमिकामा चाहिँ खेल्न पाएकी थिइनँ मैले सपोर्टिङ रोलहरूमा चाहिँ धर्ने गरेको थियो अनि अरूमा योभन्दा अगाडि रोसोई मोमा पनि जे होस् सबैको चर्चा चाहिँ अब जे होस् भनौँ न मलाई चाहिँ मन पराइदिनु भयो होइन योभन्दा अगाडि रोसेङ हो आफ्नै कर्ममा त्यो चाहिँ हाम्रो हाम्रै कम्पनीले पनि बनाएको थियो है त्यसमा पनि राम्रै भूमिका र दर्शकहरूको राम्रै माया पाएको थियो होइन त्यो सफलतासँगै झन् ठुलो सफलता हात पऱ्यो जिउनेमा सबैभन्दा पहिला त म त मेरो हजुर रविन्द दाई होइन तपाईँलाई चाहिँ धेरै जतिखेर पनि म एकदम सम्झिन्छु क्या जतिखेर पनि जुन ठाउँमा गए पनि होइन अर्को काम गर्दा पनि होइन म एकदम हजुरलाई नै सम्झिन्छु किनभने मेरो हात डोडाउनु भएको त हजुरले हो नि त म त किनभने मुभ आउट भइसकेको थिएँ होइन धेरै वर्ष पहिला 5-6 वर्षै भइसकेको थियो मुभ आउट भएको अनि मलाई फेरि लिएर आउने भनेको हजुर नै हो नि होइन यो चाहिँ अब मैले ल्याएर मात्रै भएन आउने मान्छे नै आउनु पऱ्यो होइन अब हाम्रो त एउटा अभिभावकको मात्रै ग्रह हामीले भूमिका निभाएको त्यसमा त अब फिल्म खटेर काम गर्ने त आफै नै हो होइन त्यसैलाई बहिनीले थ्याङ्क सम्झिनु भएकोमा जिउनीको जिउनीलाई उब्जाउने कथाकार होइन अझै मैले अघि नै यहाँलाई परिचय गराउने क्रममा बिर्सेछु म त सुब्दार साहब पनि हुनुहुन्छ सुब्दार साहब होइन तपाईँ आफ्नो पेसाबाट रिटायर भएर थुप्रै कलाकार थियोमा होइन एउटा अझै हाम्रो जनमानसमा के छ भने टेक गुरुङ एउटा हँस्य कलाकार हो भनेर पनि चिन्छन् होइन तर एउटा हँसे कलाकार त्यो आफ्नो कलाको पाटो आफ्नो ठाउँमा छ यो जिउनी कथालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने सोच यहाँबाट कसरी आयो मैले यो जिउनीलाई चाहिँ कोट्याउनुको कारण चाहिँ समाजमा यो घटिरहेको घटना पनि थियो मेरो आफ्नै समाजमा पनि त्यो समाजमा घटेको घटनालाई चाहिँ चलचित्रमा लगेर उतारेर सबैलाई देखाउन पायो भने यो चाहिँ अलिकति साम्य हुन्छ होला यो सबैले बुझ्छ होला यो चाहिँ यस्तो होइन रहेछ है यो गलत गर्नु हुँदो रहेछ यो अंशको विषयमा चाहिँ हामी झगडा गरेर यत्रो रडाको मचाउनुभन्दा त्यो अंशलाई चाहिँ केही ठाउँमा चाहिँ सदुपयोग गर्यो भने त्यसले एकदमै राम्रो हुन्छ होला भन्ने दर्शकले अब सबैले हेरिसकेपछि त्यो चाहिँ सबैले चाहिँ मन पराउनेछ र त्यो समाजमा चाहिँ त्यस्तो घटना चाहिँ घट्न दिँदैन भन्ने हिसाबले चाहिँ मैले जिउनी चलचित्रलाई चाहिँ मेरो दिमागमा त्यो चढ्यो र मलाई चाहिँ म हजुरले भन्नुभयो सुब्दार साहब म सुब्दार नै हो किनकि म सेनामा 25 वर्ष 11 महिना बिताएर सुब्दार भएर आएको रिटायर हुँदा नि पेन्सन लिएर आएको त्यस पछाडि म चाहिँ सानो स्कुल छँदाखेरिदेखि नै नाटकमा खेल्ने अनि सेनामा गएर पनि म कलाकार नै हो कलाकार दौडधुप सबै हुन्थ्यो मेरो अनि मलाई चाहिँ इन्ट्रेस्ट के थियो भने म सन्तोष पन्तको हिजो आजको कुरा हेर्थेँ म धेरैजसो अनि सन्तोष पन्त जस्तो कस्तो कहिले बन्ने होला त्यस्तो त्यो टेलिभिजनको पर्दामा कहिले आउने होला जस्तो लाग्थ्यो मलाई पछि संयोगले म चाहिँ सेनामा हुँदाखेरि नै उहाँसँग भेट्ने मौका मिल्यो र नाटक त्यस पछाडि टेलिफिल्म 6-7 वटा टेलिफिल्म त मैले आफैले लेखेँ जुन चाहिँ पछुतो हातेमालो कर्मको फल नतिजा अधुरो यात्रा सबै मैले लेखेको टेलिफिल्म अहिले सेनाको माटोले माग्दैन उहाँ चाहिँ देख्न सकिन्छ युट्युब च्यानलमा त्यसरी चाहिँ म आउँदै गर्दाखेरि चाहिँ साथीसँग मेरो अचानक भेट भयो मलाई फिल्म बनाउने रहर थियो त्यो फिल्म बनाउनलाई चाहिँ चान्चुने कुरा थिएन किनभने त्यसमा चाहिँ लगानीकर्ता चाहिन्थ्यो मसँग त्यत्रो लगानी गर्ने खुबी पनि थिएन रहर मात्रै थियो कसरी सफल भइन्छ होला तर भगवान्ले भन्छ अरे त आँट म पुऱ्याइदिन्छु भने जस्तै जीवी सर चाहिँ मेरो लागि भगवान् र रसमाया बहिनीलाई सम्झाउन चाहन्छु रसमाया बहिनी र जीवी सर चाहिँ मेरो भगवान् हो किनकि यो चलचित्र निर्माण गर्नमा उहाँहरूको ठुलो हात छ म आज सफल भएको महसुस गरेको छु अझै मलाई चाहिँ ऊर्जा मिलेको छ किनकि उहाँहरू जस्तो मैले
प्रोड्युसर पाएको छु, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु रसमाया बहिनी, उहाँ चाहिँ आफ्नो फिल्डमा काममा हुनुहुन्छ, अनि जीवी सर मेरो एकदमै हितैषी मित्र, हामी 25-26 वर्षपछि म पेन्सन पाएर आएपछि मात्र भेट भएको, र यो लामो समयपछि भेटेर चलचित्रको कुरा गर्दाखेरि पक्कै पनि साथीले नराम्रो कुरा त ल्याएन भन्ने लागेर होला सायद उहाँले मलाई यो स्थान दिनुभयो, म यो स्थानमा आएँ उहाँकै हात छ, सर्वप्रथम उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु। भगवान्ले त आठमा पुर्याउँछु एकदम भन्नु, तपाईँले आँट्नुभयो भगवान्ले पुर्याउनु भयो होइन भगवान् माने। आकृति थुप्रै टेलिफिल्म फिल्म म्युजिक भिडियोमा एउटा अभिनयमा पोख्त भइसकेको छ, अनुभवी कलाकार भइसकेको छ, र पनि हामी गुरुङ चलचित्रको सेरोफेरोमा कुरा गरिरहँदा अझै पनि हाम्रोमा केही सुधार गर्ने पक्षहरू पक्कै देखिन्छ होइन, के छ यहाँको विचारमा? अब भन्नुपर्दा सुधार गर्नुपर्ने भन्दा अब सबैले त्यही हो कोसिस गरिरहेको छ होइन, सबैले फिल्मीमा अब आफ्नो रीतिरिवाज होइन पुर्खादेखि चलिआएको कल्चरहरू भनौँ न। मैले यसैमा एउटा कुरा तोडेँ है, हाम्रो पहिलो पहिलाको गुरुङ फिल्मको निर्माण गर्ने ट्रेन्ड के चलेको थियो भने म यति पैसा लगानी गरिदिन्छु, मेरो मान्छेलाई हिरोइनी बनाइदेऊ हिरो बनाइदेऊ भन्ने ट्रेन्ड थियो नि होइन, जसले गर्दा हाम्रो गुरुङ फिल्मको स्तर एकदमै गिर्ने अवस्थामा थियो होइन, तर अहिले हामीले त्यो ट्रेन्ड तोडेको छ नि होइन, जस्तै उहाँले लगानी गर्नुभएको छ, उहाँले आफ्नो मान्छे कसै पनि खेलाउनुपर्छ भनेको छैन होइन, यसबाट त हामीले छनौट गरेर ल्याएको कलाकार होइन, जसले गर्दा एउटा फिल्मलाई पनि राम्रो बनायो, फिल्म कथा भनेको एउटा शरीर मान्छौँ होइन, त्यसलाई राम्रो सुन्दर बनाउने गहना भनेको कलाकार होइन, त्यसले गर्दाखेरि एउटा कलाकार एउटा गहना हो होइन, अब आउने फिल्म बन्ने फिल्म र कलाकारहरूलाई दिनु पनि एउटा अनुभवी कलाकारको हैसियतले के भन्नुहुन्छ? हजुर हो त नि, तपाईँले भने जस्तै सही नै हो, एउटा फिल्म राम्रो बन्नको लागि त डाइरेक्टर मात्र भएर हुँदैन, स्क्रिप्ट राम्रो मात्र भएर हुँदैन, कथा स्टोरी राम्रो भएर हुँदैन, त्यसमा सबैभन्दा मुख्य चाहिँ कलाकारहरूको ठुलो हात हुन्छ है, यसमा चाहिँ अब एउटा राम्रो कलाकार छ होइन, अर्को अलिकति अनुभवी छैन भने होइन, अनि उसले केही पनि जानेको छैन, उसलाई फर्स्ट टाइम छ, अनि उनीहरूले चाहिँ अब कस्तो भने ऊ एकजनाले गर्दाखेरि पनि त्यो अर्को टिमलाई नै सबैलाई अलिकति इफेक्ट त नराम्रो देखाउँदो रहेछ कि, जसरी पनि मैले देख्दा चाहिँ त्यस्तो लागेको मलाई चाहिँ होइन, अब जस्तै हाम्रो अब भाव कुनै एकदम भावमा फिल्ममा डुबिरहन्छ, जो चाहिँ त्यो स्टोरीभित्र हामी डुबिरहन्छौँ होइन, अब त्यसमै नगएर अर्कै जान्छ क्या भाव, कस्तो भने अब नजान्नेले चाहिँ देखिँदैन नि त, जस्तो के चाहिँ हुन खोजेको यो भित्र के हो खास त उसले त यथार्थ देखाउनु पर्छ नि त होइन, तर त्यो देखिँदैन क्या, देखिँदैन, त्यो नदेखिँदाखेरि त हाँस उठ्छ होइन त, अब जस्तै सिरियस हुनुपर्नेमा रुनुपर्नेमा अब दुखित हुनुपर्नेमा चाहिँ हाँस उठ्ने क्या, त्यस्तो हुन्छ, त्यही भएर सबैलाई के अनुरोध गर्दछु भने एउटा कलाकार चाहिँ छनौटमा चाहिँ जे होस् अनुभवी होइन राम्रो कलाकार छानिनुपर्छ भन्ने चाहिँ मेरो एउटा अलिकति र आउने नयाँ पुस्ताले पनि यसले गहिरिएर लिनुपर्छ होइन, आफूले जुन क्यारेक्टर जुन रोलमा चाहिँ आफूलाई खेल्ने इच्छा छ भने त्यो रोलमा आफू चाहिँ पहिला सक्षम हुन पऱ्यो होइन, पहिलो के अरे पहिलो गाँसमै के अरे हातमै के लड्डु घिउ के भन्छ नि एउटा उखान, यो एक किसिमले सफलता सफलतासँग एउटा अनुभव पनि यहाँले लिनुभयो, अब यहाँको विचारमा यहाँले फेरि अर्को चलचित्रमा लगानी गरिरहँदाखेरि कस्तो चलचित्र आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? म चाहिँ के भन्छु भने चलचित्र मेरो विचारमा चाहिँ समाजमा घटेको घटनाहरूलाई समावेश भएर आफ्नो अथवा भनौँ न आफ्नै समाजको रीतिरिवाज आफ्नो कल्चर भनौँ न त्यो सबै समावेश हुनुपर्छ, जुन ताकि त्यो चलचित्र हेरेपछि मान्छेहरूले भनौँ न अरू दर्शकहरूले अलिकति ए यो भनेको चाहिँ यस्तो रहेछ है, हामीले यो चिजमा चाहिँ जो सन्देशमूलक हुनु पऱ्यो मेरो भनाइ चाहिँ होइन, सन्देशमूलक हुनु पऱ्यो, यो गऱ्यो भने यो हुने रहेछ, यो गर्नु हुँदैन, यो गर्नुपर्ने रहेछ, यो हामीले बिर्सिनु हुँदैन, यो कुरालाई चाहिँ हामीले चाहिँ निरन्तर दिनुपर्ने रहेछ, यस्तो टाइपको कुराहरू भनौँ न
मेरो विचारमा त्यस्तो एउटा सन्देशमूलक हुनुपर्छ जस्तो लाग्छ। यो कलाकारिता भनेको एउटा नसा पनि रह्यो के, जति भिज्यो जति भिज्यो त्यति नै है, जति चलचित्र खेल्यो खेलाउँ खेलाउँ लाग्ने, जति गीत गायो गाउँ गाउँ लाग्ने, जति नाचमा लाग्यो नाचा नाचा लाग्ने के। यहाँको व्यवसायको पार्ट अलग छ, भोलि यो व्यवसाय छोडेर फेरि चलचित्रैतिर मात्रै लाग्ने त होइन यहाँ? होइन, त्यो चाहिँ त्यस्तो चाहिँ सोच छैन, किनभने यो यसको लागि हामीले हाम्रो सुबदार साहबलाई चाहिँ जिम्मा दिएको छ कम्पनीको भनौँ न यो फिल्म उसको लागि। अनि मैले उहाँलाई के भनेको छ भने कुनै पनि हाम्रो संस्थाबाट अथवा भनौँ कम्युनिटीबाट जे आए पनि तपाईँ मार्फत आउँछ अनि तपाईँले नै ह्यान्डल गर्नु सबै कुरो, किनभने म मेरो आफ्नै छुट्टै बिजनेस छ, त्यसले गर्दा मेरो बिजनेसलाई पनि मैले छोड्न सकिँदैन किनभने यो निकै लामो भइसकेको छ होइन, म यसमै गर्छु। तपाईँले चाहिँ त्यो पाटोमा तपाईँ आफैले हेर्ने यो फिल्मको उसमा, किनभने यसमा पनि जे होस् यो त हाम्रो संस्कार संस्कृतिलाई जोगाउने थलो हो नि त, यो त भनौँ न हामीले एउटा कमाइको रूपमा मात्रै नहेरेर अनि व्यवसायको रूपमा मात्रै नहेरेर हामी त यसलाई जगेर्ना गर्नुपर्छ आफ्नो भाषा संस्कृति धर्म होइन भन्ने एउटा यो यसैबाट त हो नि सन्देश दिने त भनेदेखि यसलाई किन नगर्ने, यसलाई जोगाउनुपर्छ, यो काम गर्नुपर्छ। अब हामीले एउटा व्यवसाय रूपमा मात्रै नहेरौँ यसलाई, अब सबै कलाकारदेखि लिएर डाइरेक्टरदेखि लिएर टेक्निसियनदेखि सबैलाई एउटा हौसला दिँदै यसमा पनि हामीले गर्न सक्ने होइन साथ सहयोग गरौँ अनि यसबाट हामीले समाजमा चाहिँ के भन्ने परिवर्तन ल्याउँ, यो भनौँ न भनौँ अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ पुरानो कुराहरूलाई नबिर्सिनु है बाबु, यसरी सिक्नुपर्छ, यस्तो हुन्छ है हाम्रो समाजमा, यो यस्तो छ, यो कुरा बिर्सिनु हुँदैन। कतिपय अहिलेको नयाँ जेनेरेसनहरू के हुन्छ यहीँ पढ्छ, अलिकति पढ्यो ब्याचलर, अब ट्वेल्भ पास गरेपछि विदेश जाने, विदेशपछि त्यसै रमझमक भुलिने, आफ्नो संस्कृतिहरू त्यति थाहा नहुने, यस्तो कुराहरू हुन्छ। जस्तै यो उज्यालोले चाहिँ एउटा के सन्देश दियो भने, उज्यालो फिल्म मैले हिजो हेरेँ होइन, उज्यालोले के भन्छ आफ्नो पुर्ख्यौली ठाउँ हेर्नु बिर्सिनु हुँदैन है, आफ्नो ठाउँ जानुपर्छ, त्यो सन्देश लिएर आएको छ त्यसले होइन। अनि एउटा अनि फेरि के भयो भने, अब घरमा बुहारी र आफूले मन पर नपरेको बुहारी ल्यायो भन्दा पनि बुहारीलाई चाहिँ अब छोरा बुहारीलाई चाहिँ धेरै वर्षसम्म चाहिँ बाहिर पठाइदियो नि त, घर आउनु दिएन नि त भन्ने कुरा पनि ल्याएको छ त्यसमा। यो कुराहरू हुँदैन है भन्ने एउटा सन्देश लिएर आयो नि उसले पनि एउटा त होइन। त्यस्तै हाम्रो आफ्नै जिउनीकै कुरा गरौँ, जिउनीले के गर्यो भने, यो जिउने भन्ने कुरा के हो त भन्ने कुरो त कसैले पनि थाहा भएन, कति भनौँ न यो नयाँ जेनेरेसनलाई थाहा थिएन नि त। यो जिउनेले चाहिँ के गर्यो भने त्यो कुरालाई लिएर आयो है, जिउने भनेको यस्तो हो, ए यस्तो हुन्छ है भन्ने कुरो त सबैलाई सन्देश दियो नि त यो जिउनेले। त्यो भएर मैले चाहिँ के भन्छु भने, म अर्को व्यवसाय छोडेर म पुरै यसमै लाग्ने पनि लाग्न पनि सकिँदैन होइन, यो चाहिँ एउटा पाटो पाटो भयो, तर म यसलाई छट्टै पनि छोडिँदैन पनि, किनभने अब जोइन भइहालेँ मलाई यो सकेसम्म मैले सकेको होइन म गर्नेछु, यसलाई सहयोग गर्ने सबैसँग कोअपरेसन भएर जाने मेरो चाहिँ विचार भनौँ न। र यसमा चाहिँ सबैभन्दा अगाडि चाहिँ मेरो कम्पनीबाट हाम्रो टेक सरलाई अगाडि सारेको छ होइन। साँच्चै यहाँले भने जस्तो म आफैले पनि यो सुरुमा उहाँले चाहिँ मलाई पनि भेटेर एउटा कथा सुनाउनु भएको थियो, त्यो बेला जिउनी भन्ने मैले त के सोचेको थियो भने, हामी जुन जिउनी पाटो हुन्छ जिन्दगीको पाटो हुन्छ नि त्यसलाई जिउनी भन्ने सोचिरहेको थियो, हामीतिर त्यो बुढ्यौली भन्छ के, बुढ्यौली भन्छ, तर एउटै यो सन्देश, तर साँच्चीकै भन्यो भने त जिउनी भन्ने कुरा बल्ल पो थाहा भयो कि होइन, जुन एउटा बाबुआमालेको लागि राखिएको एउटा जुन हुँदो रहेछ त्यो सम्पत्ति त्यसलाई जिउनी भन्दो रहेछ, भनेपछि हामीभन्दा पछाडिको पुस्ताले त यो त झन् थाहै हुँदैन, झन् यसले एउटा जनमानसमा नयाँ पिँढीलाई यो जिउनी भनेको के हो भन्ने कुरा एउटा राम्रो शिक्षा सन्देश एउटा जानकारी गराएको छ। यहाँलाई फेरि पनि शुभकामना बधाई, जुन जुन लगनी गरेर जुन एउटा कथाकार निर्देशक कलाकारदेखिलाई एउटा जिउनीको एउटा पात्र बनाएर एउटा दर्शक सामु ल्यायो त्यसको लागि यहाँ एकदमै धर्मीहरूको पात्र हुनुहुन्छ। आकृति, जिउनीमा जुन यस्तो जुन क्यारेक्टर एउटा यस्तो डायलग अथवा आफूले मन परेको मन छोएको छ नि,
याद छ भने एउटा सुनाइदिउँ न। त्यो गाउँमा आफ्नो गाउँमा आएको होइन, सहरको यो गन्जाको धुलो मैलो वातावरणभन्दा त आफ्नै स्वच्छ गाउँ होइन, हरियाली सुन्दर एकदम स्वच्छ हावापानीमा कस्तो आहा कति रमाइलो होइन छ यो आहा कति स्वच्छ छ यहाँको हावापानी, कति सुन्दर शान्त छ यहाँको वातावरण होइन, अनि नदी नाला खोला चराचुरुङ्गी आवाज। सहरको गन्जाको धुलो मैलो भन्दा त गाउँ नै ठिक। थुप्रै छ, अब मन छुने त भइहाल्छ आफूले लेखेको, फेरि दर्शकले पनि मन पराइदिएको फिल्म। मैले चाहिँ उसले विष खान खोज्दै गर्दाखेरि एकदमै चाहिँ एकदमै एक्लो एक्लोपन होइन, आमा त सानोमा बितेको, बाउ र फुपूलाई चाहिँ पापी आफ्नै भाइले मारिदिएको अवस्थामा ऊ एक्लो हुन्छ, डक्टर पढिरहेको छ, तर पनि उसलाई जिउन भनेपछि अलि मन लागेन, म त मर्नै पर्छ भन्ने खालको उसलाई त्यो मनभित्र त्यो भएर होला। विष पिउँदै गर्दाखेरि चाहिँ मैले त्यो विषलाई फालिदिएर तिमीले के यो के गरेको ल म एक्सन भन्छु तपाईँले सुरु गर्छ है, ओके ल क्यामेरा रोल होइन ल एक्सन, यो तिमीले के गरेको, तिमी त पढि लेखेको छौ बाँच्नुपर्छ, यसरी रोएर सधैँ रोएर हुन्छ, तिमीले चाहिँ आफ्नो जिउनको लागि केही सोच्नुपर्छ, मनलाई सानो बनाउनु हुँदैन। कट कता कता अलिअलि त ठिक छ, तैपनि यो मैले चाहिँ उसले उसलाई चाहिँ अलिकति सहयोगी भावनाले चाहिँ मैले माया गरेको मायाको एउटा चाहिँ म छु नि त तिम्रो लागि भन्ने टाइपको दिएको हो। एउटा एक्लो व्यक्तिलाई एक्लो महसुस भएकोलाई चाहिँ एउटा हौसला स्वरूप होइन, एउटा सहयोग गर्ने भावना होइन, साँच्चीकै हो होइन। एक किसिमले भन्यो भने त अहिलेको यो सहरी वातावरणबाट त हामी केही पर गाउँ जाँदाखेरि होइन, भ्याली बाहिर जाँदाखेरि त्यो महसुस हुन्छ कि हामी सबैलाई, छुट्टै ठाउँमा गएको जस्तो क्या एउटा हुन्छ नि, यहाँबाट अलि सुनसान के कस्तो भने पिस ठाउँमा जाँदाखेरि त आफूलाई पनि एउटा स्वर्ग, स्वर्ग कस्तो भनेको त यहीँ रहेछ नि त, ठाउँ यही त रहेछ नि होइन, स्वर्ग देखेको हुँदैन। त्यतिखेर त्यो चौतारामा बसेर यस्तो मजाले दिइरहेको थियो कि, त्यो हामी बाहिर बसेर हेर्दाखेरि पनि त्यो फिलिङ्स हामीलाई पनि त्यो भइरहेको थियो, भित्रै भइरहेको थियो होइन, रमाइलो हुँदो रहेछ है। त्यसमा डुब्दाखेरि त हो नि त, यहाँको वातावरण कस्तो छ अहिले होइन, धुलो धुवा जता रुमबाट एउटा कोठाबाट निस्किँदा पनि एकदम कस्तो फिल हुने, उकुस मुकुस फिल हुन्छ नि त। अनि खुल्ला ठाउँमा मलाई कहिले लाग्छ भने गाउँ जाँदाखेरि त कस्तो हुन्छ भने, म कुन ठाउँमा आएछु भनेर सुनसान कुन ठाउँमा भने एक कस्तो रमाइलो फिल अर्कै हुन्छ क्या, रमणीय मनै प्रफुल्ल हुन्छ क्या। जिउनेले जिउनेको पाटो मात्रै होइन, यसले एउटा वातावरणीय हरेक शिक्षाहरू दिएको छ होइन, हरेक शिक्षाहरू दिएको छ। सुन्दर साहब जोडी कसरी चयन भयो? चलचित्रमा कथा लेखेपछि कथामा खेल्ने पात्रहरू चाहिँ एकदमै अब्बल हुनुपर्छ, किनभने कथाकारले कथा लेख्दाखेरि कुनै पात्रलाई सम्झेर लेख्छ अरे हो, त्यो पनि हो एउटा पाटो चाहिँ, एउटा पाटो हो किनभने त्यो कथा लेख्दै गर्दाखेरि यो मान्छे यहाँनिर चाहिँ यो मान्छेलाई खेलाउन पायो भने म्याच हुन्छ है भन्ने कुरा चाहिँ त्यो कथाकारले चाहिँ लेख्दै गयो भने र छुट्याउँदै गयो भने अलिक सजिलो पनि हुन्छ। त्यो कथाकारको एउटा खुबी पनि हो, त्यो आवश्यक पनि हो, जस्तै हामीले कुनै पात्रलाई सम्झेर लेख्यौँ भने त्यो पक्कै पनि त्यो कथा माझिएर आउँछ। शुभकामना छ सुब्दर साहबलाई, फेरि अर्को पाटो जिउने आए पनि या नयाँ नामको चलचित्र आए पनि एउटा फेरि राम्रो कथा लेखेर आउनुहोला। अहिलेसम्मको एउटा जिउनीले सुरुवाती रूपमै एउटा सफलता हासिल गरेको छ होइन, र जिउनीले यति धेरै दर्शकलाई जिउनी के हो भन्ने कुरा परिचय पनि दिइसकेको छ, सायद हामीले यसलाई बढी व्याख्या गरिराख्नु पर्दैन होला, र पनि अझै विभिन्न ठाउँमा प्रदर्शन हुने क्रम जारी छ होइन, र त्यहाँ जहाँ जहाँ प्रदर्शन हुँदा गइरहेको छ त्यहाँको दर्शकहरूलाई जिउनी आउँदैछ
भन्नलाई यहाँले के सन्देश दिनुहुन्छ? पहिला म निर्माताजीसँग अब लमजुङमा ए आउँदो 19 गते प्रदर्शन हुँदैछ, सबै दर्शकहरू आएर हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, होइन राम्रो नराम्रो सल्लाह सुझाव दिनुहोला, यही भन्न चाहन्छु। हजुर, अब काठमाडौँमा त प्रदर्शन भइहाल्यो होइन, अनि यहाँ भएकोहरू सबै जो जो आउनुभयो, जो जो आमा बुवा दाजुभाइ दिदीबहिनी साथीहरू जो जो आउनुभयो होइन, उहाँहरूलाई धेरै धेरै आफ्नो अमूल्य समय दिएर यहाँसम्म हाम्रो फिल्मलाई माया गरिदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, जो जसले हेर्नुभएको छैन, अब लमजुङ पोखरा जस्तै अब अरू अरू ठाउँमा हुन्छ नि, त्यहाँ पनि अब यो फिल्म चाहिँ कस्तो भने अब सबैले हेर्न मिल्ने छ होइन, जिउने चाहिँ एउटा टाइटल नै भनौँ न, टाइटल नै जिउने होइन, जिउने चाहिँ के हो भनेर पनि इच्छुक हुनुहुन्छ होला सबैमा होइन, तर हेरिदिनु एउटा यो सामाजिक एउटा कथा सबैलाई मिल्ने होइन, राम्रो कथा बनेको छ यो स्टोरी, हजुरहरू सबैजना हेरिदिनु होला, जिउनेलाई माया गरिदिनु होला भनी यो सबै जिउने टिमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सुब्दर साहब, अन्तमा यहाँको अन्तमा त म के भन्न चाहन्छु भने, मलाई हिरो बनाउने मान्छेको नाम पनि भन्न चाहन्छु। एक त हाम्रो निर्माता हुनुहुन्छ हाम्रो जीवी सर रसमाया बहिनी, अनि मैले चाहिँ यो कथालाई उहाँले रविन सरले उहाँलाई सोध्नुभयो, आकृति मेरो जीवनी चलचित्रको चाहिँ मेरो बुढी हो होइन, तर रियलमा नभए पनि रिलमा चाहिँ हो अनि कथा लेख्दै गएँ, लेख्दै जाँदाखेरि जनक सरले हिरो त तपाईँ खेल्नु पऱ्यो भन्नुभयो, अनि होइन कहाँ, म त अब नयाँ फिल्ममा बाउ खेलेको मान्छे हिरो कसरी खेल्ने भन्दा, स्टोरीले तपाईँलाई मागिसक्यो सोली भन्नुभयो। निर्देशकजी हाम्रो जनक सोलीलाई पनि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु, उहाँले मलाई हिरो बनाउनु भयो, म हिरो कस्तो होला त्यो चलचित्रमा त्यो पर्दामा भन्ने लाग्दा लाग्दै दर्शकले एकदम रुचाइदिनु भयो, अनि मलाई अझै इनर्जी आएको छ कि म अझै हिरो बन्छु जस्तो लागिरहेको छ मलाई, र अब देशभरि यो चलचित्रलाई चाहिँ म देशभरि लाने योजनामा छु, नेपालभरि नै, लमजुङ गोर्खा तनहुँ मात्रै सीमित नभएर हामी जहिले पनि पोखरा चितवन काठमाडौँ गर्छौँ नि, त्यसलाई चाहिँ नभएर हामी देशभरि नै यो चलचित्रलाई प्रदर्शन गर्ने तयारीमा छौँ, गर्छु पनि। काठमाडौँमा 8 दिनसम्म मैले लगातार चलचित्र देखाएको सायद गुरुङ चलचित्रमा यो रेकर्ड नै हो जस्तो लाग्छ मलाई, म गर्वका साथ भन्छु 8 दिनसम्म जति दर्शकले हाम्रो जिउनी चलचित्रलाई मन पराएर आइदिनु भयो हालसम्म, सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, मनदेखि नै धन्यवाद दिन चाहन्छु। र चितवनमा पनि मेरो भव्य प्रदर्शन भयो, 832 सिटमा त्यो इन्द्रदेव हलमा भरि भराउ थियो त्यतिखेर, चितवनको गर्मी त्यस्तै, त्यो गर्मीमा पनि प्रभाव नगरिकन त्यति धेरै दर्शक आएर चाहिँ चलचित्र हेरिदिनु भयो, माया गरिदिनु भयो चितवनमा जति पनि आउने दर्शकहरू सबैलाई, म एकदमै धन्यवाद दिन चाहन्छु, त्यो भन्न चाहन्छु। हस्, धन्यवाद, यहाँहरूको जीवनी यात्रा सफल रहोस्, थ्याङ्क यू, हाम्रो पनि शुभकामना र साथ सहयोग रहनेछ। र यति भन्दै म कार्यक्रमको बिट मार्न गइरहेको छु, हेर्दै गर्नु होला नवजिति सेरोफेरो। र आज हाम्रो गेस्टको रूपमा आउनुहुने हाम्रो जीवनी चलचित्रको निर्माता सफल व्यवसायी जीवी गुरुङ, त्यसै गरी हाम्रो नायिका आकृति गुरुङ, त्यसै गरी हाम्रो कथाकार नायक सुब्दार साहब टेकबहादुर गुरुङ लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई क्यामरामा साथ दिने किशोर भाइलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त भएको म यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन्छु। हस्त।